आउनुहोस् आज हामी बिक्री गरिसकेको कुनै पनि स्क्रिप्टलाई कसरी इलेक्ट्रोनिक डेबिट इन्स्ट्रक्सन स्लिप दिने अथवा EDIS गर्ने भन्ने विषयमा जानकारी लियौँ। त्यसको लागि सबैभन्दा पहिले तपाईले एड्रेस बारमा मेरो सेयरको वेबसाइट टाइप गर्नुहोस् र एन्टर गरेपछि तपाईले मेरो सेयरको लगइन इन्टरफेसमा जान सक्नुहुन्छ। तपाईले आफ्नो डिपोजिटरी पार्टिसिपेन्टको हो त्यो टाइप गर्नुहोस्। युजर नेममा तपाईको अन्तिम 6 वटा डिमेट नम्बर टाइप गर्नुहोस् र पासवर्ड टाइप गरेपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि सबैभन्दा पहिलो स्टेप भनेको तपाईले यहाँनेर माई पर्चेज सोर्स भन्ने मेरो सेयरको ड्यासबोर्डको मुनिबाट माई पर्चेज सोर्स भन्ने अप्सन जसरी देखिराख्नु भएको छ त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ दुईवटा अप्सन देख्नुहुन्छ, पर्चेज सोर्स र माई होल्डिङ र स्क्रिप्ट लेखे ठाउँमा कुन चाहिँ स्क्रिप्ट हो तपाईले बिक्री गरिसक्नु भएको त्यसलाई सर्च गर्नुहोस् र यहाँनेर तपाईलाई स्क्रिप्ट कुन हो, ट्रान्जेक्सन डेट के हो, कति क्वान्टिटी, कति दरले, पर्चेज सोर्स IPO हो कि तपाईको सेकेन्डरी हो यहाँ देखाउँछ र पर्चेज प्राइस कति हो त्यो सबै कुरा यहाँ डिटेलमा देखाउनेछ। त्यसको लागि तपाईले यहाँनेर चेक मार्क गर्नुपर्ने हुन्छ र यसलाई प्रोसिड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो डिक्लेरेसन I hereby declare that the prices that I have set here for WACC calculation purpose are provided with the best of my knowledge and I am aware that I will be held liable for legal consequences if the provided data is found to be incorrect भनेर तपाईले आफ्नो डिक्लेरेसन दिएपछि यसलाई अपडेट गरिदिनुस् र यो पर्चेज सोर्सको अपडेट भएको छ। अब माई होल्डिङ कति दिनको लागि तपाईको किनेको शेयर होल्डिङ भयो त? उदाहरणको लागि तपाईको होल्डिङ डेज 22 भएको छ र ST र LT भनिएको छ। सर्ट टर्म हो कि लङ टर्म, यो तपाईको होल्डिङलाई सर्ट टर्म मानिएको छ। यसैगरी तपाईले स्क्रिप्टमा चेक मार्क लगाएपछि यसलाई प्रोसिड गर्ने र अघि भने जस्तै तपाईले यहाँ I hereby declare that holding period of my holding that I have set here for CGT capital gain tax calculation को लागि गरिएको होल्डिङ पिरियड मलाई मान्य छ भनेर तपाईले डिक्लेरेसन गर्ने हो र त्यसपछि फेरि अपडेट गर्नुहोस् र यो दुईटा प्रक्रिया पूरा भएपछि मात्र तपाईले यहाँ अन्तिममा माई EDIS भनेको ठाउँमा जानुहोस् र EDIS भन्ने ठाउँमा तपाईको ट्रान्सफर शेयर्स आएको हुन्छ र तपाईको यहाँनेर सेटलमेन्ट डेट चाहिँ तपाईको अगस्त 25, आज अगस्त 24 हो, अगस्त 25 को दिन यो शेयरको सेटलमेन्ट डेट हुनेछ र तपाईले यहाँनेर भ्यू डिटेल्स गर्नुभयो भने फर्दर स्टेपमा जानुहुन्छ र तपाईको सेटलमेन्ट डेट कहिले हो र ट्रेडेड डेट कहिले हो, तपाईको स्क्रिप्ट ISIN के हो, पुल अकाउन्ट के सबै डिटेल यहाँनेर दिएको हुन्छ र तपाईले फेरि यसमा कन्ट्र्याक्ट नम्बरमा चेक मार्क गरेपछि प्रोसिड गर्नुपर्ने हुन्छ र अन्तिममा फेरि तपाईले I agree to deliver above mentioned requested securities from my account to the pool account of respective broker। अब तपाईको अकाउन्टबाट डिमेटबाट ब्रोकरको एउटा पुल अकाउन्ट डिमेट अकाउन्टमा गएर त्यो ट्रान्सफर हुनेछ र तपाईले चेक मार्क गरेपछि कन्फर्म गरिदिनुहोस् र सक्सेसफुली रिक्वेस्टेड फर द ट्रान्सफर शेयर भनेर तपाईको बिक्री गरेको शेयर अब अन्तमा ब्रोकरको पुल अकाउन्टमा गएर सम्बन्धित किन्ने मान्छेको डिमेट अकाउन्टमा त्यो शेयर जानेछ। हस्त यसरी नै हामीले कुनै पनि बिक्री गरेको शेयरलाई EDIS गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यो भिडियो पनि तपाईलाई उपयोगी भयो होला।